आजको यस अनलाइन लिभिङ टिभी मार्फत प्रत्यक्ष रूपमा जोडिराख्नुभएका देश तथा विदेशबाट प्रत्यक्ष रूपमा जोडिराख्नुभएका हाम्रो लिभिङ बप्तिस्ट मण्डली नखिपोटका विश्वासीजनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी हाम्रो सदाझै यो अनलाइन सङ्गतिलाई प्रेरितहरूको विश्वासको सारलाई पाठ गरेर अगाडि बढाउनेछौँ। म यो प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछु, तपाईहरू पनि म सँगसँगै आफ्नो घरबाट पछ्याउन सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्ट माथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हामी आजको हाम्रो आराधना सेवा सङ्गतिलाई सुरुको प्रार्थना गरेर अगाडि बढाउनेछौँ र यो प्रार्थनाको अगुवाई म आफै गर्नेछु। आउनुहोस् हामी सबै एकसाथ प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अपार अनुग्रह, प्रेम र सदा तपाईँ प्रभुको वास्ता हाम्रो निम्ति दिइराख्नु भएको लागि। प्रभुजी, अहिले हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा छौँ, विशेष गरिकन आफ्नो घरबाट तपाईँ प्रभुसँग यो प्रत्यक्ष मार्फत जोडिरहेका छौँ। हामी प्रत्येकलाई तपाईँ प्रभुको आशीर्वाद दिनुहोस्, तपाईँ प्रभुको सङ्गति हामीलाई सधैँ दिइराख्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। विशेष गरिकन प्रार्थना गर्दछौँ हाम्रो विश्वासी जनहरू आज जहाँ जहाँ जुन जुन अवस्थामा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, सबैजनालाई प्रभु तपाईँको चरणमा ल्याउँदछौँ। तपाईँले अभिषेक गर्नुहोस् र सहायता दिनुहोस्। आजको हाम्रो आराधना सेवा सङ्गतिमा जतिजना उपस्थित हुँदै हुनुहुन्छ सबैजनालाई तपाईँले आशीर्वाद दिनुहोस्।
सञ्चालक म स्वयंलाई, आजको वचन बोल्नुहुने तपाईँको वक्तालाई, तपाईँको छोरा वक्तालाई तपाईँले सहायता गर्नुहोस् प्रभुजी। अनि आराधना सेवा सङ्गतिलाई तपाईँले सहायता गर्नुहोस्। सबै सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभुले सहायता गर्नुहोस् र आशीर्वाद दिनुहोस्। आशीर्वाद माग्छौँ येशू प्रभुको नाममा, आमेन। हामी एउटा भजन यो समयमा गाउनेछौँ र भजनलाई चाहिँ हाम्रो कोयर टिमले अगुवाई गर्दै हुनुहुन्छ। म यो समय कोयर टिमलाई दिन चाहन्छु। सङ्गीत समूहको तर्फबाट तपाईँहरू सबैजनालाई जय मसीह। आउनुहोस् हामी भजन गाउनेछौँ, भजन नम्बर 397। महिमा भएको होस्। अब यो समयमा चाहिँ हामी स्तुति प्रशंसा गर्नेछौँ र हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा छौँ, तपाईँ हामी सबैजना एकसाथ प्रभुलाई प्रशंसा गर्नेछौँ, उहाँलाई उचाल्नेछौँ र हामी सबैजनाले आफ्नो ठाउँबाट उठेर हाम्रो परमेश्वरलाई स्तुति प्रशंसा गर्नेछौँ र स्तुति प्रशंसालाई हाम्रो कोयर टिमले नै अगुवाई गर्नुहुन्छ। म उहाँहरूलाई यो समय दिन चाहन्छु। आउनुहोस् यो समयमा हामी स्तुति प्रशंसा आराधना हाम्रो परमेश्वरलाई चढाउनेछौँ। म तपाईँहरूको लागि यिर्मिया 10को 6 र 7 यो समयमा पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, हे परमप्रभु, तपाईँ जस्तो कोही पनि छैन, तपाईँ महान हुनुहुन्छ, पराक्रममा तपाईँको नाउँ महान छ,
हे जाति जातिका महाराजा, कसले तपाईँलाई सम्मान गर्नु पर्दैन र? तपाईँ यसका योग्य हुनुहुन्छ। जाति जातिका बुद्धिमान मानिसहरूमध्ये र उनीहरूका जम्मै राज्यहरूमा तपाईँ जस्तो कोही पनि छैन। साँच्चै नै हाम्रो प्रभु जस्तो, हाम्रो परम प्रभु जस्तो कोही पनि छैन, जो अति नै महान, शक्तिशाली अनि सबै कुराहरूभन्दा माथि हुनुहुन्छ। अनि त्यही परमेश्वरलाई हामी आराधना गरौँ अनि भनौँ, हामी यो समयमा आराधना गर्न चाहन्छौँ। हामी आराधना गर्छौँ प्रभु, तपाईँ महान प्रभुको नाउँमा, कारण तपाईँ चाहिँ छैन अरू। तपाईँ चाहिँ छैन अरू। हामी भनौँ यो समयमा, प्रभु तपाईँ चाहिँ महान छैन अरू। हामी आराधना गर्न आउँदछौँ तपाईँको धार्मिकता अनि तपाईँको प्रेमको लागि, तपाईँले हामीलाई गर्नुभएको सबै थोकको लागि हामी धन्यवाद अनि आराधना दिन आउँदछौँ। हामी भनौँ फेरि पनि, आराधना गर्छु महान प्रभु। हालेलुया। Hallelujah.
जीवनले, हाम्रो सारा प्राण अनि आत्माले प्रभु तपाईँको नाउँलाई हामी यो समयमा धन्यवाद चढाउन आउँदछौँ। साँच्चै नै हृदय कन्तस्करणको भेटीहरूबाट अनि साँच्चै नै हामीले पाएका सबै अनगिन्ती आशिषहरूको लागि हामी धन्यवाद दिनलाई तपाईँको चरणमा आउँदछौँ। प्रभु तपाईँको नाउँ धन्यको छ अनि तपाईँ नै महान प्रभु हुनुहुन्छ। सबै देवहरूका देव प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँ हाम्रो महाराजा हुनुहुन्छ। तपाईँलाई हामी हाम्रो हृदयको अन्तस्करणबाट स्तुति, प्रशंसा अनि आदर, इज्जत, महिमा, भक्ति चढाउँदछौँ प्रभुजी। अनि आज अनि सदालाई प्रभु तपाईँको नाउँलाई साँच्चै नै हामी धन्यवाद भन्न चाहन्छौँ। कारण प्रभु तपाईँ प्रभुहरूका प्रभु, तपाईँ राजाहरूका राजा अनि देवहरूका पनि देव हुनुहुन्छ। प्रभु तपाईँलाई हाम्रो हृदय खोली साँच्चै नै हामी रीतिकन प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि प्रभु तपाईँलाई हामी एउटै हृदयको, एउटै आत्माको अनि एउटै शरीरमा भइकन प्रभु तपाईँलाई धन्यवाद दिनलाई आउँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। स्तुति होस् परमेश्वरलाई आज नि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन हुनुहुनेछ। स्तुति होस्, स्तुति होस् परमेश्वरलाई आज नि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन हुनुहुनेछ। हृदय खोली चढाउँछौ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण छौ तन, मन, प्राण र शक्ति, सबै थोक तपाईँलाई। हृदय खोली चढाउँछौ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण छौ तन, मन, प्राण र शक्ति, सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा। चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा। चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। म तयार छु प्रभु। प्रभु हामी हरेक समयमा तपाईँको सेवाको लागि, तपाईँलाई महिमा, आदर, भक्ति चढाउनका लागि तयार छौँ प्रभु। हामीलाई जीवन दिनुहुने अनि हामीलाई अनगिन्ती आशिषहरू दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। अनि तपाईँलाई मात्रै साँच्चै नै त्यो आराधना, त्यो स्तुति सदा सर्वदाको लागि भएको होस्। कारण तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुनु आउनुहुनेछ। तपाईँ मात्र हाम्रो साँचो अनि सत्य परमेश्वर, जो अदृश्य हुनुहुन्छ, जसले हामीलाई अति नै धेरै प्रेम गर्नुहुन्छ। तपाईँलाई नै आज अनि सदालाई हाम्रो सारा हृदयको अन्तस्करणको भेटीहरू हामी चढाउँदछौँ। धन्यवाद छ हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन। प्रभुलाई स्तुति भएको होस्। हामीले परमेश्वरलाई प्रशंसा चढाएका छौँ, उहाँको नाउँलाई उचालेका छौँ र यो समयमा हामी हाम्रो भेटीहरूद्वारा परमेश्वरको महिमा गर्नेछौँ, दशांशहरूद्वारा परमेश्वरको महिमा गर्नेछौँ र हामी यो समयमा भेटी दशांश जहाँ जहाँ हामी छौँ त्यहीँबाट हामी उठाउनेछौँ। अँगालोमा आउन चाहन्छु, सहारा देऊ मलाई, बाँच्न चाहन्छु म तिमीमा, सकिन जिउनमा दोधारमा, स्वीकार्छु तिमी नै हो जीवन। अँगालोमा आउन चाहन्छु, सहारा देऊ मलाई, बाँच्न चाहन्छु म तिमीमा, सकिन जिउनमा दोधारमा, स्वीकार्छु तिमी नै हो जीवन। लडिरहेथे सहारा दियौ तिमीले, मरिरहेथे बचायौ फेरि तिमीले। प्रभु यो जीवन मेरो तिमीमै, लडिरहेथे सहारा दियौ तिमीले, मरिरहेथे बचायौ फेरि तिमीले। प्रभु यो जीवन मेरो तिमीमै। अँगालोमा आउन चाहन्छु, सहारा देऊ मलाई, बाँच्न चाहन्छु म तिमीमा, सकिन जिउनमा दोधारमा, स्वीकार्छु तिमी नै हो जीवन, स्वीकार्छु तिमी नै हो जीवन। हामीले भेटी र दशांश पनि उठाउन सफल भएका छौँ। योबाट परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, म यसको लागि पनि भेटी र दशांशको लागि प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई फेरि पनि धन्यवाद दिँदै तपाईँको चरणमा हामी आउँदछौँ र तपाईँ प्रभुको अनुग्रहमा हामीले दशांश भेटीहरू उठाउन सफल भएका छौँ। यी दशांश भेटीहरूलाई तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्, सहायता गर्नुहोस्। जसले दिनुभयो ती दिने हातहरूलाई तपाईँले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभुजी। अनि यो भेटी र दशांशद्वारा तपाईँ प्रभुको राज्य विस्तार गर्नमा ठुलो कामहरू नसकेको होस्, हामी यही प्रार्थना गर्दछौँ। सबै कुरामा तपाईँले आशीर्वाद दिनुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यो समयमा परमेश्वरको जीवित वचन सुन्न गइरहेका छौँ र आजको परमेश्वरको वचन चाहिँ हाम्रो यस लिभिङ बाप्टिस्ट मण्डली नखीपोटको फाउन्डर पास्टर रेभरेन्ड तुलासिंह राईज्यूले ल्याउँदै हुनुहुन्छ
र म उहाँलाई यो समय दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। साथसाथै उहाँ पछाडि आजको अन्तिम आशिषको प्रार्थना र केही सूचनाहरू हाम्रो पास्टर जिर्मन राईज्यूले ल्याउनुहुनेछ र यो समयमा म तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मसीह। सारा संसारभरिबाट हेरिरहनुभएका सम्पूर्ण प्रियहरूलाई लिभिङ बाप्टिस्ट मण्डली आराधना सेवाको वचनमा सारा विश्वभरिबाट हेरिरहनुभएका सबै प्रभुको दासहरूमा यीशु ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। कोभिड-19 कोरोना भाइरसले हामीलाई धेरै किसिमको पाठ सिकाएको छ। विशेष गरी उहाँको वचनहरू पुरा भएको महसुस हामीले गरेका छौँ। विशेष गरी अन्तको दिनको बारेमा ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, युद्ध र युद्धका हल्ला सुन्नेछौ, जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि हुन आउनेछ। त्यसैले कोभिड-19 कोरोना भाइरसले संसारका प्रत्येक देश र त्यसको सहरहरू र त्यसको बसोबास गर्ने विशेष गरी बालक, वृद्ध र बलियाहरूलाई पनि यसले बाँकी राखेको छैन। त्यसैले मत्ती 24:21 को यो महासङ्कटले नै कोभिड-19 कोरोना भाइरसको महामारी हो भन्ने एउटा सङ्केत पनि दिँदछ। यीशुले भन्नुभएको छ, त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिल्यै हुनेछ। यो कहिले रोकिन्छ त्यो हामी कसैलाई थाहा छैन। संसारका मानिसहरूले र विद्वानहरूले यसको लागि दबाई निकाल्ने प्रयास गरे तापनि त्यो निश्चित छैन। त्यसैले तपाईँ र म तयारी रहनु पर्छ। र यसै सन्दर्भमा मैले आजको विशेष खण्ड मत्ती 24:44बाट लिएको छु। यहाँ यसरी लेखिएको छ, यसकारण तिमीहरू पनि तयार रहौ, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेला आउनुहुनेछ। त्यसैले आजको मुख्य विषय पनि यसकारण तिमीहरू तयार रहौ। र तयारी रहने क्रममा हामी हाम्रो अनन्तको आशाको बारेमा हामी जान्नुपर्छ। हाम्रो आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको बारेमा पनि हामी तयार हुनुपर्छ। र हामीले जान्नुपर्छ मृत्युको दिन जन्मको दिन भन्दा उत्तम हो भन्ने कुरा हामीले जानेका छौँ। हामी एकपल्ट यसकारण तिमीहरू तयारी रहो भन्ने खण्डबाट केही छलफल गर्नेछौँ। किनभने यीशु चाँडै आउँदै हुनुहुन्छ। कुनै पनि समयमा हामीले यो संसार छाड्नै पर्ने हुन्छ। जीवित मानिसले हृदयमा यो कुरा जानिराख्नुपर्छ, किनकि मृत्यु हरेक मानिसको अन्तिम दशा हो। त्यसैले यी तयारी रहने क्रममा ख्रीष्टको धार्मिकतामा रहेर उहाँको दोस्रो आगमनको निम्ति तयारी रहनुपर्छ। धार्मिकता भन्नाले हामीले भलाइ र असल काम गर्नु नै धार्मिकता हो र आफूभन्दा अरूलाई श्रेष्ठ ठान्नु नै धार्मिकता हो। त्यस्तै प्रकारले त्रिएक परमेश्वरलाई आदर, महिमा, इज्जत, प्रशंसा र आराधना चढाइरहने
हरेक दिन बाइबल पढ्ने, प्रार्थना गर्ने र जीवनमा लागू गर्ने गर्नुपर्छ। प्रार्थनाको कुरा गरिरहँदाखेरि विशेष गरी हाम्रो मण्डलीमा हामीले प्रार्थना गर्न पनि अल्छी गर्छौँ र हाम्रो पास्टर अगुवाहरूलाई प्रार्थना गरिदिनुहोस् भन्छौँ, तर हामी चाहिँ अल्छी गरेर घरमा बसिरहन्छौँ। तर प्रार्थना भनेको परमेश्वरसँगको हाम्रो सिधै सम्बन्ध हो। त्यसैले हामी हरेकले बाइबल पढ्ने, प्रार्थना गर्ने र ती कुराहरू जीवनमा लागू गर्ने गर्नुपर्छ। मण्डलीमा, समाजमा र परिवारमा परमेश्वरसँग प्रभावशाली चेला निर्माणको लागि प्रार्थना गर्नुपर्छ। चेला भनिरहँदाखेरि ठुल्ठुला मानिसहरूलाई मात्रै चेला बनाउने होइन, बाहिर मात्रै होइन, हाम्रो आफन्तहरूलाई, हाम्रो श्रीमान श्रीमतीलाई, आफ्नो छोरा छोरीहरूलाई असल कुरा सिकाउँछौँ भने उनीहरूले हाम्रो असल कुरोमा प्रभाव परेर उनीहरूले हामीसँग सिक्न सक्छन्। त्यो गर्नको लागि ठिक काम गर्ने, कृपालाई प्रेम गर्ने, नम्र भएर हिँड्ने र नुन र जगतको ज्योति बन्ने। मौका पाए अनुसार क्रिस्टको बारेमा जगतलाई सुसमाचार सुनाउने, किनभने हामी प्रभुसँग जानको लागि तयार भइराखेका छौँ। परमेश्वरको इच्छा अनुसारको काम गर्ने, थोरै बोल्ने, धेरै सुन्ने, बोल्नु छैन भने नबोल्ने, किनभने जति धेरै बोल्छौँ त्यति धेरै खतरा शब्दहरू हाम्रो मुखबाट निस्किन सक्छ। जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ भने जिब्रोलाई खराबीबाट जोगाउनुपर्छ। परमेश्वरको नजर धर्मात्मामाथि रहन्छ र उहाँको कान तिनीहरूको प्रार्थनातिर खुल्ला हुन्छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, तयारी रहने क्रममा हामी यी कुराहरू गर्न आवश्यकता छ। त्यस्तै प्रकारले अनन्तको आशा, हामीहरूको अनन्तको आशा के हो त? यति धेरै परिश्रम गर्छौँ, चर्च जान्छौँ, घरेलु सङ्गति जान्छौँ, प्रार्थना गर्छौँ र हरेक समयमा एकअर्कामा भेट गर्छौँ। हाम्रो अनन्तको आशा यहुदीहरूको महासभाका सभासद संसद निकोदेमसले राति आएर यीशुसँग सोधे असल बन्नको लागि के गर्नुपर्छ भनेर, किनभने तिनी डराएका थिए, समाजबाट डराएका थिए। यीशु ख्रीष्टको त्यति बेला अचम्म तरिकाले काम गरिराखेको बेला निकोदेमसलाई थाहा थियो। त्यसैले यिनै निकोदेमसद्वारा नै अनन्त जीवनको बारेमा यीशुले संसारलाई बताउनु भएको थियो। आज ती निकोदेमसले जस्तै सोध्ने धेरै मान्छेहरू हुन सक्ला। तपाईलाई पनि हाम्रो आशाको बारेमा, परमेश्वरको बारेमा कसैले सोध्छ, त्यति बेला अरूलाई सुनाउने धेरै अवसरहरू हुन्छन्। अनन्त जीवन मृत्युपछिको कहिले नमर्ने जीवन हो, किनभने परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो। उहाँ हाम्रो यो संसारको पनि राजा हुनुहुन्छ र स्वर्गको पनि राजा हुनुहुन्छ। यो संसारको पनि राजा हुनुभएकै कारण हामी नेपाली लगायत संसारको सबै मान्छेलाई उहाँले राजा भनी घोषणा गर्छन् र हामी यो संसारलाई छाडेर पनि उहाँ हाम्रो महाराजा हुनुहुन्छ स्वर्गमा। उहाँलाई भेट्न जानेछौँ, किनभने हामीले अनन्त जीवन पाएका छौँ। उहाँमा विश्वास गर्ने कोही नाश हुँदैनन्, तर तिनीहरूले अनन्त जीवन पाउँछन्, किनभने हामीलाई उहाँले प्रेम गर्नुहुन्छ। यिनै अनन्त जीवन नै हाम्रो आशा हो। यिनै अनन्त जीवन नै हाम्रो आशा हो। विश्वासद्वारा पाएका अनन्त जीवन नगुमाउँ र पक्रिराखौँ भनेर यो लकडाउनको समयमा पनि
हामीलाई हाम्रो मण्डलीको धर्मगुरुहरू पास्टरहरूले हामीलाई हेरचाह गर्नुहुन्छ। हाम्रो आत्मिक, मानसिक, शारीरिक रूपमा उहाँले साथ दिनुहुन्छ। सायद तपाईँलाई थाहा छ, हाम्रो मण्डलीका पास्टरहरू धेरै पटक तपाईँहरूलाई भेट गर्न आउनुभएको छ। यो आउनुको मुख्य कारण तपाईँ र मैले पाएको अनन्त जीवन नगुमाउँ भनेर उहाँले यति धेरै परिश्रम गर्नुहुन्छ। त्यसैले आज मण्डली छ, मण्डलीमा विश्वास गर्नेहरूको अनन्त जीवन नगुमोस् भनेर हामीले यो काम गर्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यति मात्रै नभएर हाम्रो अरू धेरै जिम्मेवारीहरू पनि छन्। हामीले अनन्त जीवन चाहिँ पाउने परमेश्वरबाट, तर उहाँको बारेमा हामी के गर्दैनौँ भने हामीलाई शरमको कुरा हो, शर्तीहरू हौँ। त्यसैले हाम्रो आशाको बारेमा कसैलाई हामी बताउनुपर्छ। यहाँ पहिलो पत्रुस 3:13-17 लेख्छौँ भने, हेर्छौँ भने हाम्रो आशाको विषयमा कसैले सोधपुछ गरे नम्रता र श्रद्धासँग र शुद्ध विवेक लाएर उहाँहरूलाई बताउनु पर्ने हुन्छ। किनभने हामी अनन्त जीवन पाउनेहरूले अरूलाई पनि हामीले पाएको जीवन बताउनुपर्छ। हाम्रो आशा मृत्युपछिको अनन्त जीवन हो। प्रियहरू, उहाँलाई विश्वास गरेर पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा दिएर हाम्रो अनन्तको आशाको हामी निश्चित गर्छौँ। तर बप्तिस्मा भनिरहँदाखेरि, विश्वास भनिरहँदाखेरि हामीहरूको स्वर्ग जाने अनन्तको आशा चाहिँ विश्वास हो। तर भित्र हृदयमा भएको विश्वासलाई बाहिर दुनियाँको सामु देखाउनको लागि हामी दुनियाँको सामु पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा लिन्छौँ। यो चाहिँ हाम्रो विश्वासको चिन्ह हो। कुनै समयमा कसैले हाम्रो चाड पर्वहरू जस्तै क्रिसमस, न्यू इयर्स, गुड फ्राइडे, इस्टर सन्डेको बारेमा सोध्न सक्छन्। किनभने हामी संसारसँग, समाजसँग सहभागी हुँदाखेरि कोही बेला क्रिसमस मानिराख्दाखेरि क्रिसमसको बारेमा सोध्लान्। त्यति बेला हामीले क्रिस्ट यीशु प्रभु जन्मनु भएको दिनलाई हामी क्रिसमस भनेर भन्नुपर्छ। त्यस्तै प्रकारले नयाँ वर्ष अहिले संसारमा प्राय सबैले मान्छन्। नयाँ वर्ष बिना आज संसार अधुरो छ। त्यसैले यीशु ख्रीष्ट क्रिसमसको 8औं दिनमा अर्पण गरियो। क्रिसमस उहाँको जन्म हो र 25 डिसेम्बरदेखि 1 जनवरीसम्म गन्दै लाँदाखेरि ठ्याक्क 8 दिन हुन्छ। तिनै दिनलाई नयाँ वर्ष यीशु सम्बत भनेर हामी मान्छौँ। यो अति महत्त्वपूर्ण दिन हो र संसारका मानिसहरूले यीशु सम्बत बिना एउटा अफिस नै खुल्दैन। एउटा यीशु सम्बत बिना एक ठाउँबाट अर्को देशमा यात्रा गर्न पाउँदैनन्। संसारका ठुला ठुला मानिसहरूले पनि आफ्नो डेट अफ बर्थ यीशु सम्बतमा लेखिएको छ, जसको कारण हामी यसको बारेमा अरूलाई बताउन आवश्यक पर्छ। त्यस्तै प्रकारले गुड फ्राइडेको बारेमा सोध्लान्। त्यति बेला हामी उहाँहरूलाई बताउन सक्छौँ, गुड फ्राइडे तपाईँ र मेरो पापको ऋण चुकाइदिनको लागि उहाँ क्रुसमा मारिनुभयो, गाडिनुभयो, अनि यसलाई गुड फ्राइडे भन्छौँ। हाम्रो लागि गुड, उहाँको लागि ब्याड, किनकि उहाँमा पीड थियो र उहाँ गाडिएपछि तेस्रो दिनमा उहाँ जी उठ्नुभयो, जसलाई इस्टर सन्डे भनिन्छ, जो हामीहरूको अनन्तको आशा। र उहाँ जी उठेपछि स्वर्ग जानुभयो। म जाँदैछु, म जसो जाँदैछु तिमीहरू पनि मसँगै आउनेछन् भन्ने सन्देश हामीले दिन सक्छौँ। हाम्रो आशाको लागि निन्दा र सतावट सहन पनि हामी तयार रहनुपर्छ। यी कुराहरू बताइरहँदाखेरि हामीलाई विभिन्न आरोप प्रत्यारोपहरू आउन सक्छन्।
भूपू मन्त्रीहरूलाई त यसको आरोप लाइयो, होली वाइन भनेर अहिले नेपालमा प्रख्यात छ भने हामी जस्तो उहाँको पक्षमा बोल्नेहरूलाई संसारले हामीलाई खेदो लाउन सक्छ। तर त्यति बेला हामी डराउनु हुँदैन, किनभने खराब काम गरेर दुःख भोग्नुभन्दा असल काम गरेर दुःख भोग्नु असल हो। यी कुराको लागि हामी सुसमाचारका लागि दुःख भोग्नै परे तापनि हामी तयारिरहनुपर्छ। त्यसैले परमेश्वर कहाँ जान सुसमाचारको मुकुट र सेवासीको एउटा योग्यको काम गर्नको लागि हामीले परमेश्वरको बारेमा बताउनुपर्छ र हामीले यी कुराहरू लिएर परमेश्वर पिता कहाँ जान्छौँ। तर हामीहरूको मृत्युपछिको जीवन बाइबलमा भनिएको छ, मृत्यु हरेक मानिसको अन्तिम दशा हो। प्रियहरू, हामी यो संसारमा कसैले पनि अजम्बरी जीवन लिएर आएको छैनौँ। असल नाउँ अति सुगन्धित अत्तरभन्दा असल हो। मृत्युको दिन जन्मको दिन भन्दा अझ उत्तम हो। संसारको सबभन्दा उत्तम नाउँ, इज्जत, आदर, ओदा पाएको नाउँभन्दा मृत्युको दिन झन् उत्तम हो भनेर लेखिएको छ। जीवित मानिसले हृदयमा यो कुरा जानिराख्नुपर्छ, मृत्यु हरेक मानिसको भाग हो। जीवित मानिसहरू तपाईँ र म हो। जीवित मानिसले यो जान्नुपर्छ, म एक दिन यो संसारलाई छाड्नुपर्छ भनेर। हामीले यो कुरा सोच्नु हुँदैन कि म चाँडै मर्दिनँ भनेर सोचिराखेको छौँ र मेरा आफन्तहरू पनि तुरन्तै मर्दैनन् भनेर सोचिराखेका छौँ भने कठिन वज्रपात हुन सक्छ। यसकारण यो विषयको लागि पनि हामी तयारिरहनुपर्छ कि एक दिन तपाईँ र मैले यो संसार छोड्दाखेरि हामी कहाँ जाने हो, मृत्युपछि हामी कहाँ जाने, यो कुरा जान्न आवश्यकता छ। क्रिस उहाँको समयमा आउनुभयो भने हाम्रो विश्वास र काम अनुसार उहाँसित स्वर्गमा जानेछौँ। हाम्रो दिन पुगेर वृद्ध भएर यो संसार छाड्न सक्छौँ। कोभिड-19 कोरोना भाइरस जस्ता महामारीले मर्न पनि सक्छौँ। तर हामी माथि जानको लागि अहिलेदेखि नै तयार छौँ भने हामीलाई डर छैन। प्राकृतिक प्रकोप र दुर्घटनाबाट मर्न सक्छौँ, तर प्रभु भन्नुहुन्छ नडराऊ, खुब साक्षी हो, म तेरो साथमा छु भन्ने वचन हामीले याद राख्छौँ भने हामी डराउनु पर्दैन। यो अन्तिम दशाको सामना गर्न सधैँ नडराई तयारी हुनुपर्छ। कुनै पनि समयमा हामी आफै, आफ्ना आमा बुवा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीहरू, छोरा छोरी र आफन्तहरू कुनै पनि समयमा के भइहालेको खण्डमा यदि हामी तयार छौँ भने चिन्ता र मूर्छा पर्नु पर्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी अहिले यो कोभिड-19 कोरोना भाइरसको कारण हाम्रो मनमा शान्ति छैन, परिवारमा, समाजमा, देशमा शान्ति छैन। किनभने कोरोना भाइरस यस्तो ठुलो एउटा महासङ्कट हो जुन पहिलो र दोस्रो युद्धभन्दा पनि यो ठुलो छ। त्यसैले म तपाईहरुको अगाडि एउटा कसैको भनाइ भन्न चाहन्छु। युरोपको एउटा ठुलो र सुन्दर सहरको गेटमा एउटा शैतान आएर गेटकिपरलाई भनेछ, अबको 1 हप्ताभित्र यो सहरमा 10,000 मान्छे मर्नेछन्।
10,000 मान्छे कोरोनाले मर्नेछन् भनेर शैतान गइहाल्यो। एक हप्तापछि शैतान फेरि घुमफिर गर्दै त्यही सहरमा आएर गेटकिपर अर्थात् पालेले भेटाइछ। अनि तुरुन्तै पालेले भनेछ, होइन तिमीले त 10,000 मात्र मान्छे मर्छ भनेको, यहाँ त 30,000 भन्दा धेरै मरिसक्यो भनेर शैतानलाई भनेछ। शैतानले उत्तर दिएछ, 10,000 चाहिँ कोरोना भाइरसले मरेको, अनि 20,000 चाहिँ तिनीहरू आफ्नो डरले मरेका हुन् भनेर भनेको रहेछ। यो कुरा सत्य हो। आज संसारमा कोरोनाले भन्दा डरले धेरै मानिसहरू मरिराखेका छन्। कोरोना कारण धेरै मान्छेहरूले आत्महत्या गरेका छन् र हामी डराउनु हुँदैन। परमेश्वरले येशूलाई भनेछ, तँलाई यो आज्ञा छ, तँलाई यो आज्ञा छ, बलियो र खुब साक्षी हो, नडराऊ, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरो साथमा हुनुहुनेछ। येशू 1:9 लेखेको छ। परमेश्वर सबैको साथमा हुनुहुन्छ। के हामी उहाँको घरमा जान डराउने? यदि हामी डराएका छौँ भने, कुनै कारणले यो संसार छाड्नु छ भने हामी जान्नुपर्छ कि तपाईँ र म परमेश्वरको घरमा जाँदैछौँ। गलत र ठिक काम गरेको छैनौँ भने हाम्रो आफ्नै आमा बुवा र श्रीमान श्रीमतीसँग पनि डर लाग्छ। जसले गलत गरेको छ तिनीहरू डराउँछन्, जसले गलत गरेको छैन र ठिक काम गर्छन् उनीहरू डराउँदैनन्। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी डराउनु पर्दैन। हामीले जीवित परमेश्वरमा भरोसा राखेका छौँ। र अन्तमा के हामी उहाँको आगमनको लागि तयार छौँ? हाम्रो अनन्तको आशाको बारेमा निश्चित छौँ? मृत्युपछि के त्यो अनन्त ठाउँमा जान्छौँ भन्ने कुरा हामीलाई थाहा छैन र? हाम्रो अनन्तको आशाको विषयमा कसैले सोधेको खण्डमा बताएका छौँ? यदि बताएको छैनौँ भने हामी बताउन सक्छौँ। मृत्यु हरेक मानिसको अन्तिम दशा हो भन्ने कुरा हामीले जान्नुपर्छ। किनभने आफू र आफन्तको लागि पनि तयार रहनुपर्छ। तपाईहरु तयार हुनुहुन्छ? कुनै पनि समयमा आफ्नो परिवारको प्रिय आमा बुवा श्रीमान श्रीमती गुमाउँछौँ भने हामी कस्तो सोच गरिराखेका छौँ? म आफैले त्यो सोच गरिराखेको छु। मेरो आमा बुवा 90-92 वर्षको हुनुहुन्छ। उहाँहरूको लागि पनि म तयार हुनुपर्ने हुन्छ। किनकि उहाँले यो संसार छाड्न धेरै छैन, अनि तपाईँ र म पनि। त्यसकारण नडराऊ र नडराऊ, म तेरो साथमा छु भन्नुभएको छ। यो कोभिड-19 कोरोना भाइरसमा हामी ढुक्कसँग बसेर परमप्रभुमा भरोसा राखेर हामीहरूको अनन्त आशामा हामी अडिग भएर बसिरहौँ। धन्यवाद। परमेश्वरको वचन सुनुवाईमा आशिष होस्। धन्यवाद। जय मसीह सबैजनालाई। देश विदेशबाट र हाम्रो मण्डलीको परिवार घर घरबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। परमेश्वरको स्तुति होस्। लिभिङ अनलाइन टिभी मार्फत आज अहिले भर्खरै मात्रै पास्टर तुला सिंह राईले वचन ल्याउनु भयो। मलाई लाग्छ यहाँलाई धेरै आशिषित भन्नुभएको छ। परमेश्वरको वचनद्वारा तपाईँले यो हप्ताभरिको खोराक मिलेको छ। परमेश्वरलाई धन्यवाद होस्। म केही सूचनाहरू भनेर हामी आजको आराधना सङ्गतिलाई अन्तिम अर्थात् आशिषको प्रार्थना गरेर सिद्धाउने छु।
पहिलो सूचना छ, हामीलाई थाहा छ हाम्रो तापाखेलमा हाम्रो एकजना विश्वासी हनोक सुब्बाको घर मुनि पहिरो गएको थियो, जुन पहिरोमा हाम्रो रिलिफ समितिले केही सहायतासहित उहाँहरूले जनशक्ति पनि त्यहाँ गएर सहयोग गर्नुभयो र जसलाई त्यो पहिरोबाट लड्नको निम्ति उहाँहरूले घरलाई सुरक्षा गर्नको निम्ति हाम्रो मण्डलीको तर्फबाट पनि सामाजिक विभागले गएर सहायता गर्नुभएको छ। त्यसकारण यसको लागि सबैले उहाँहरूले त्यो पहिरोहरू पानीहरू नपरेर पहिरोहरू रोकियोस् भनेर प्रार्थना गरिदिनु होला। दोस्रो सूचना चाहिँ हाम्रो एसवाई मण्डलीको सबै शाखा सङ्गति र मण्डलीहरूको लागि प्रार्थना गरौँ। यहाँलाई थाहा छ हाम्रो शाखा मण्डली र सङ्गतिहरूले पनि कोरोनाको कारण यसरी नै उहाँहरूले आराधना गरिरहनु भएको छ। सबैले प्रार्थना गरिदिनु होला। हाम्रो साना शाखा सङ्गतिहरू बामराङमा छ, मधुवनमा छ, माडीमा छ, यी सङ्गतिहरू अझै बलियो हुँदै जाओस् भनेर हामी प्रार्थना गर्नेछौँ। तेस्रो सूचना चाहिँ अहिले कोरोनाले गर्दा धेरै मानिसहरू एकदमै दुविधा र समस्यामा छन्। तपाईँलाई थाहा छ यो पछिल्लो अवस्थामा नेपालमा पनि वात्तै कोरोना बढेको छ र ठाउँ ठाउँ लकडाउन पनि सुरु भएको छ, यहाँलाई थाहा छ। अनि हाम्रो देशमा पनि यो जोरबिजोरको कुराहरू पनि आइरहेको छ। काठमाडौँमा पनि हामी सबैजना मिलेर योमा कन्ट्रोल हुन सकोस्, सरकारको एक्सेसहरू त्यहाँ पुग्न सकोस् भनिकन प्रार्थना गरौँ। हाम्रो युवा बाल जुभनाइल क्लब अनि त्यस्तै गरेर बाल सङ्गतिहरू अनि युवा सङ्गतिहरू, आमा सङ्गति र दाजुभाइ सङ्गतिको पनि सङ्गतिहरू भइरहेको छ, तपाईँहरूले जोइन गर्नु सक्नुहुन्छ। त्यति मात्रै होइन, हाम्रो बाल जुभनाइल क्लबको यो वर्ष चाहिँ 10औं वार्षिक वर्ष पनि हो, अर्थात् 10औं वार्षिक वर्षगाँठ पनि हो। उहाँहरूले अनलाइनै मार्फत मनाउनु गइरहनु भएको छ। सबैजनाले प्रार्थना गरिदिनु होला। धन्यवाद छ। आउनुहोस् हामी सबैजना आजको वचनले हामीलाई के भनिरहेको हो हामी चिन्तन गर्दै प्रार्थना गरौँ। यो बिरामीहरूको लागि प्रार्थना गरौँ। मैले बिर्सेछु, बिरामी चाहिँ हाम्रो ईश्वर रञ्जितकार अलि बिरामी हुनुहुन्छ, तपाईँले प्रार्थना गरिदिनु होला उहाँ सुस्वास्थ्य होस् भनेर हामी प्रार्थना। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। आउनुहोस्। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ प्रभुहरूका प्रभु, राजाहरूको राजा। आजको वचन तपाईँ परमेश्वरको दासबाट हाम्रो जीवनमा ल्याउनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। हामी यस लिभिङ ब्याप्टिस्ट मण्डलीको सदस्यहरू घर घरबाट अनि विदेशहरूबाट, संसारबाट अनलाइन मार्फत अर्थात् इन्टरनेट मार्फत हामी जोडिएर सुनिरहेको छौँ। तपाईँ परमेश्वरलाई थाहा छ, हामीलाई आशिष दिनुभएको लागि धेरै धन्यवाद। हाम्रो भेना ईश्वर रञ्जितकारलाई तपाईँ येशूको नाममा निको भएको घोषणा गर्छौँ। हाम्रो शाखा मण्डलीहरू विभिन्न ठाउँमा छ, मण्डलीको अगुवा पास्टर जनहरूलाई तपाईँको हातमा सुम्पन्न छौँ। हामी एकपटक प्रार्थना गर्छौँ। हाम्रो हनक दाजुको घरमुनि पहिरो गएर हामीले पनि केही सहायता गर्ने मौका पायौँ, सामाजिक गर्ने सेवा गर्ने मौका पायौँ। त्यो घर परिवारलाई अप्ठ्यारो भएको हुनसक्छ, तपाईँ परमेश्वरले नै सबै यो अवरोध बाधाहरू हटाइदिनुहोस् भनेर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ हाम्रो देशमा अनि संसार भन्ने कोरोनाको कारण लाखौँ मानिसहरू मरिसकेका छन् अनि लाखौँ मानिसहरूले यसलाई इन्फेक्टेड भएका छन्। तपाईँलाई थाहा छ यो सबै कुरा तपाईँ परमेश्वरले रोक्नुहोस्। औषधिहरू सठिक समयमा पत्ता लागेको होस् अनि तपाईँ परमेश्वरले त्यो औषधि पत्ता लगाउन जुटेका वैज्ञानिकहरू, फार्मासिस्टहरू, डक्टर्सहरूलाई तपाईँ परमेश्वरले छुनुहोस्। तपाईँले यसो काम गर्नुहोस्। धन्यवाद छ प्रभु। एकपल्ट हामी प्रार्थना गर्छौँ विदेशमा रहेका हाम्रो सबै दाजुभाइ दिदीबहिनी, युकेमा रहेका दिदीबहिनीहरू दाजुभाइहरूलाई, अन्त अस्ट्रेलियामा रहेका छन्, हाम्रो कति खाडी मुलुकमा काम भइरहेका छन्, कतिजना अमेरिकामा छन्। प्रभु संसारभरि हाम्रो दाजुभाइ तथा दिदीबहिनी यस मण्डलीका सदस्यहरू छरिएर जुन जुन अवस्थामा हुनुहुन्छ तपाईँले शान्ति, सुरक्षा, आरोग्यता दिनुहोस्। दुविधा र कष्ट भए छुटकारा दिनुहोस्। तपाईँ कतिजना सेवाकाईमा आउनु पाएको छैन, आराधनामा आउनु पाएको छैन, उनीहरूलाई तपाईँले आराधना गर्ने समय तपाईँले मिलाइदिनुहोस्। धन्यवाद छ। आजको वचनको लागि धन्यवाद, स्तुति प्रशंसाको लागि धन्यवाद। आज हामीले लिएका सबै प्रार्थनाको लागि धेरै धन्यवाद छ। अब हामी अहिले नै छुटेर आफ्नो आफ्नै घरमा बस्नेछौँ। हामी सुरक्षित रहनेछौँ। यो कोरोनाबाट बचाउनुहोस्, बस्नुमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। यो सबै कुराको लागि धन्यवाद। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग जोडिएर सुन्नुहुने, हेर्नुहुने सबै विश्वासी जनहरूमा सदा सर्वदा रहिरहेको होस्। आमेन। सबैलाई धेरै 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 जय मसीह र सुरक्षित रहनुहोला।
परमेश्वरले सबैलाई आशिष दिउन्। स्वर्गमा बस्नु हुने पिता तपाईको नाम पवित्र गरियो तपाईको राज्य तपाईको राज्य स्वर्गमा बस्नु हुने पिता तपाईको नाम पवित्र गरियो तपाईको राज्य तपाईको इच्छा स्वरमा छैन यस पृथ्वीमा पुरा होस् यस पृथ्वीमा पुरा होस् हाम्रो दिनभरिको रोटी आज जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ हामीलाई परीक्षामा नल्याउनु तर दुष्टबाट बचाउनु हो किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो हे हाम्रो स्वर्गमा बस्नु हुने पिता तपाईँको नाम पवित्र गरियो तपाईको राज्य तपाईको